वंदे विदेहतनया पदपुंडरीकम् कैसुरसौरभसमाहृतयो विचित्तम् हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानसारिपरिपीतपरागपुञ्जम् लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये संख्यं द्वाभमतीव सुन्दरतनुं सार्दूलचर्मांबरं कालव्यालकरालभूषणधरं गङ्गाशशङ्कप्रियं काशीशं कलिकल्मषोघशमनं कल्याणकल्पद्रुमं नौमेध्यं गिरिजापतिं गुणनिधिं कन्दर्पशङ्करं सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् श्रीराम जय राम जय जय राम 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 श्रीराम जय राम जय राम श्रीराम जय राम जय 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 जय राम श्यावर रामचंद्र की जय हनुमान जी महाराज की जय कलिपावन अवतार भाष्यकार आद्य जगत गुरु स्वामी रामानंदाचार्य भगवान की जय नेपाल जननी की जय गौ माता की जय वैदिक सनातन धर्म की जय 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 श्री सीताराम प्रातपर परब्रह्म सियावर श्री रामचंद्र जी को चरणारविंदमा सद्गुरुदेव भगवान को असीम अनुकंपा कृपा द्वारा नित्य सप्रणिपात उदय भाव भक्ति श्रद्धा के साथ उपस्थित समीपस्थ तथा दूरस्थ रहने भएका सबै मेरा आत्मीय श्रोता गणहरुमा जय सियाराम जय सियाराम मंगलम संतुतराम जय सियाराम श्रीमद् रामचरितमानस उत्तरकांड दोहा 61-62 को दिव्य प्रसङ्गलाई हामी श्रवण गर्दैछौँ रामायण लिनेहरूले हातमा रामायण लिएर प्रसङ्गमा प्रवेश गर्नुहुनेछ
बारम्बार हामीले एउटै मात्र दिमागमा ध्यान राख्नु पर्ने कुरा यो जीवन सार्थक गर्नको लागि यस जीवनलाई धन्य धन्य बनाउनको लागि सबै साधन एकातर्फ एक मुख्य साधन एकातर्फ त्यो के हो बिनु सतसङ्गन हरि कथा तेही बिनु मोहन भाग मोह गए बिनु राम पद होइन दृढ अनुराग सबले रटौँ यसलाई सबले एक कागजको टुक्रामा लेखौँ र कण्ठस्थ गरौँ बेला बेलामा यसलाई गाउने गरौँ बिनु सतसङ्गन हरि कथा तेही बिनु मोहन भाग बिनु सतसङ्गन हरि कथा तेही बिनु मोहन भाग मोह गए बिनु राम पद होइन दृढ अनुराग मोह गए बिनु राम पद होइन दृढ अनुराग बिनु सतसङ्गन हरि कथा बिनु सतसङ्गन हरि कथा तेही बिनु मोहन भाग तेही बिनु मोहन भाग मोह गए बिनु राम पद मोह गए बिनु राम पद होइन दृढ अनुराग होइन दृढ अनुराग बोलो सियावर रामचन्द्र की जय मान्छेले यति वर्ष भयो साधना गरेको उति वर्ष भयो वहाँ गए वहाँ गए वहाँ ढोग लगाए वहाँ भेटी चढाए यतिजना गुरु बनाए उतिजना गुरु त्यागे उतिजना गुरु बदले हाँ धर्म बदले देखो तो उटपटांग कति छ हामी भित्र कोही धर्म बदल्छन् धर्म बदले दुःख निवृत्ति हुन्छ भन्ने भ्रम हाँ गुरु बदले ईश्वर पाइन्छ भन्ने भ्रम परम्परा सम्प्रदाय बदल्नले ईश्वर पाइन्छ भन्ने भ्रम होइन परम्परामा सम्प्रदायमा लाग्नु हुँदैन क्या यो त सनातनी हो हामी बस सनातनी भनेको चाहिँ जे पनि गर्न पाउनु पर्यो रक्सी खान बोका टाउ खान नै पाइयो मन्दिरमा गएर घन्टी बजाएर पुजारी हुन पनि पाउनु पर्यो त त्यो चाहिँ सनातनी अरे जो दृढ नियममा कटिबद्ध बनेर हिँड्छ त्यो चाहिँ सम्प्रदायवाले हुन् त्यहाँ पस्नु हुँदैन सम्प्रदायको झन्डा बोक्नु हुँदैन एउटा ईश्वरमा आश्रित रहनु हुँदैन धेरैवटा देवी देवताको पुछार समात्नुपर्छ मति बुद्धि भ्रष्ट भएपछि यस्तो किसिमको भ्रष्ट बुद्धि आउँछ त्यो न त सम्प्रदाय बदलेर कसैको हुन्छ कल्याण न धर्म बदलिएर हुन्छ न संस्कार बदलेर हुन्छ न संस्कृति त्यागेर हुन्छ न रात दिन तप गरेर हुन्छ न जप गरेर हुन्छ न ध्यानै गरेर हुन्छ सबभन्दा पहिले र सबभन्दा अन्तिम आरम्भ र अन्तिमसम्मको सबैभन्दा ठुलो साधना हो के हो बिनु सतसङ्गन हरि कथा बिनु सतसङ्गन हरि कथा त्यही बिनु मोहन भाग त्यही बिनु मोहन भाग मोह गए बिनु राम पद मोह गए बिनु राम पद होइन दृढ अनुराग होइन दृढ अनुराग हनुमानजीको चरणारविन्दमा अगस्त ऋषिले सोध्नुभयो कथम श्री रामे सम्प्रीत्य र जाए ते पवनात्मज गृहदार कुटुम्बेषु वैराग्यम च कथम भवे कतैले आउँछ सँगै भन्नु त कथम श्री रामे सम्प्रीत्य जाए ते पवनात्मज गृहदार कुटुम्बेषु वैराग्यम च कथम भवे त्यसैको उत्तर यहाँ
बाबा भोलेनाथ दिने हुनुहुन्छ बिनु सत्सङ्गन हरि कथा त्यही बिनु मोहन भास मोह गए बिनु राम पद होइन दृढ अनुराग मोह गए बिनु राम पद होइन दृढ अनुराग अगस्त ऋषिले हनुमानजीको चरणारविन्दमा करबद्ध भएर प्रार्थना गर्नुभयो हे हनुमानजी यो मन दिन रात संसारमा आसक्त भएर मेरो तेरो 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 त त त त म म म म को जन्जालमा फसिरहेको छ जसलाई हामी गृह घर परिवार समाज राष्ट्र भन्छौँ गृहदार कुटुम्बेशुको मतलब घर परिवार समाज राष्ट्र भनेर भन्छौँ त्यसैको लागि आसक्तिमा दिन रात मरिरहेका छौँ अब परमात्मा श्रीरामको चरणारविन्दमा प्रेम कसरी हुने ईश्वरको चरणमा प्रेम हुनै सकेन यसको उपाय के छ त तब शिवजीले हनुमानजीले अर्थपञ्चकमा जो उत्तर दिनुभयो त्यो त छँदैछ तर मानसमा यसलाई उद्धृत गरेको छ यहाँ तो बिनु सत्सङ्गन हरि कथा त्यही बिनु मोहन भाग जब तक हामीमा मोहको आक्रमण रहन्छ तब तक ईश्वरप्रति कुनै प्रकारको रुचि वा प्रेम हुँदैन मोहको वशीभूत भएर धर्म बदल्दा मन्त्र बदल्दा इष्ट बदल्दा गुरु बदल्दा देश त्याग्दा संस्कृति त्याग्दा सुखी हुन्छ कि भनेर मनुष्य दरदर भट्किरहेको छ यो के कारणले मोहवश धर्म बदलेर या संस्कृति त्यागेर देश त्यागेर कसैको भाग्य बदलिँदैन त्यसको लागि सत्सङ चाहिन्छ सत्सङ एक यस्तो दिव्य साधना हो बिना परिश्रम श्रोत्रिय ब्रह्मनिष्ठ सन्त महात्माबाट हामीले सत्सङ्गको सौभाग्य प्राप्त गऱ्यौँ भने ती महापुरुषबाट ब्रह्मतत्त्व के हो जीव तत्त्व के हो माया तत्त्व के हो दुःख कसरी उत्पन्न हुन्छ सुख केलाई भनिन्छ हामीले वास्तविक सुख कुन हो प्राप्त गर्नुपर्ने हामीले जहाँ सुख मानिरहेका छौँ त्यो सुख हो कि भ्रम हो मनुष्य जीवनको उपादेयता यसको सार्थकता केमा छ र कस्तो आचरण कस्तो विचरण कस्तो चिन्तन र मनन गर्नाले देही ब्रह्ममयो भवेत् तस्मात् यो शरीर नै ब्रह्ममय कसरी हुन्छ भन्न त सर्वम खलविदम ब्रह्म त भनियो सबै ईश्वर हो भने यो किसिमको दुःख र सुख हानि र लाभ जस र अपजस यति घोर कष्ट किन त यो तबै सम्भव छ जब हामी महापुरुषको सान्निध्यमा कुनै न कुनै प्रकारले उनको सङ्गत गर्छौँ उनको मुखारविन्दबाट प्रस्फुटित हुने हृदयका उद्गार ब्रह्मज्ञानको भाव दिव्य सत्सङ्गको श्रवण गर्छौँ तब हामीलाई यथार्थ संसार र आफू र ईश्वरको ज्ञान हुन्छ जसले हाम्रो मोह नाश हुन्छ ओहो भनेर हामी दिवा सपनाबाट जाग्छौँ जब मोह हामीमा रहँदैन यो जो भ्रम आजसम्म हामीले पालेर बसेका छौँ र मनको खटपट्टीमा हामी दिन रात बाँधिएर दुखी सुखी भइरहेका छौँ यो सब के सब एकतर्फ थुप्रिन्छ सहसा हाम्रो मन आनन्दको स्वरूप सुखको स्वरूप लावण्य स्वरूप
सर्व गुणगण निलय आनंदमय चिदानंद घन ब्रह्ममा सहज प्रीति गर्न लाग्छौं। उनमा उस प्रीति को दिनानुदिन गुरु को सत्संग गर्दै गएपछि बढ्दै जान्छ र अत्यंत दृढ़ परिपक्व अनुराग प्रकट हुन्छ। बिना अनुराग परमात्मा को प्राप्ति हुँदैन। मिलहिं रघुपति बिनु अनुरागा, सातो अस्मिन् परम प्रेम रूपाश्च। परमात्मा परम प्रेम स्वरूप में मात्र प्रकट हुन्छन्। भगवान भोलेनाथ बन्नुहुन्छ, उमा जगत को संदर्भ में, उमा कहूँ मैं अनुभव अपना सत्य हरि भजन जगत सब सपना। अर्को ईश्वर कसरी प्राप्त हुन्छन् र ईश्वर कहाँ छन्, इस संदर्भ में हरि व्यापक सर्वत्र समाना। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट होई मैं जाना। प्रेम ते प्रगट होई मैं जाना। तो दृढ़ प्रेम यो सत्पुरुष को कृपा र सत्संग बाट प्राप्त हुन्छ। जोग जप ज्ञान वैराग्य द्वारा मात्रै भगवान को चरण में अनन्य दृढ़ प्रेम उत्पन्न हुन सक्दैन, हुँदै नहुने होइन। गर्दै गइयो सात्विक भावले भने एक दिन न एक दिन त्यो पनि बाटो हो, तर सहज सुगम दिव्य मार्ग भनेको सद्गुरुदेव को चरणारविंद में आश्रित भएर, नतमस्तक भएर, समर्पित भएर, शरणागत भाव में रहेर श्री गुरुदेव ले जुन हाम्रो अवस्थालाई हेरेर जो उपाय गरिबक्सन्छ त्यस उपायमा आफू समर्पित भएर आज्ञाकारी बन्नु, यो भगवान को चरणारविंद में प्रीति उत्पन्न गर्ने साधना। दृढ़ अनुराग चाहिन्छ। दृढ़ अनुरागी सन्तले मात्रै हामीमा दृढ़ अनुराग उत्पन्न गर्न सक्छन्। श्री कागभूषुण्डी जी महाराज राम भक्ति पथ का परम प्रवीण हुनुहुन्छ। कुन जीवलाई कस्तो उपाय द्वारा श्री रघुनाथ जी को चरण में प्रीति उत्पन्न हुन्छ भन्ने कुरा वहाँ भलीभांति जान्नुहुन्छ। जस्तो सुकै पनि श्री कागभूषुण्डी जी महाराज को सानिध्यमा पुगो भने र उसले म ईश्वर प्राप्त गर्न आएको हुँ कसो गरौँ भन्ने जिज्ञासा राखेको खण्डमा उस जीवको अवस्थालाई अवलोकन गरेर त्यस्तो युक्ति, त्यस्तो उपाय, त्यस्तो जादू अनुग्रह कृपा गरिदिनुहुन्छ जसबाट ऊ श्री राम चरण अनुरागी बन्छ। त्यही साधना आज यहाँ तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। जुन युक्ति, जुन उपाय, जुन प्रवीणता श्री कागभूषुण्डी जी महाराजमा थियो त्यही साधना नै यही महायोग साधना हो। गुरु बन्नु भयो। भगवान शिवले आज्ञा दिनुभयो, गरुडजी तिमी बाटोमा मिल्यौ, ब्रह्मज्ञान चलता फिर्ता उटपटाङ गरेर प्राप्त गर्ने होइन, त्यसको लागि एउटा दृढ व्रतको साथ दीर्घकालसम्म अनुष्ठान जीवनको आधार बनाउनु पर्छ।
प्रतिकूलता ले अनुकूलता बनाने प्रतिज्ञा को नाम हो अनुष्ठान क्या रे प्रतिकूलता ले अनुकूलता में बदलने अब प्रतिकूल के हो मन अनुकूल को हो ईश्वर मन सदैव हाम्रो प्रतिकूल चली रहन्छ लाग्छ अनुकूल छ मेरो मन मानो मेरो मन मानेन मेरो मन लागो मेरो मन लागेन मेरो मनले भनो मेरो मनले भनेन मेरो मनले चाह्यो मेरो मनले चाहेन हामी यसरी मनलाई अनुकूल ठान्छौँ तर त्यो भनेको प्रतिकूल हो मनमाने करे सो झरे मनमानी जसले गर्यो मनमानी मनले जो मान्छ त्यो जसले गर्यो त्यो जल्यो यहाँ बुद्धि र विवेकद्वारा मनको मान्यतालाई मान्यता दिने कि नदिने यो विवेक हामीमा हुनुपर्छ यदि स्वयंभित्रको बुद्धिले स्वयंभित्रको विवेकले मनको अवस्थालाई निर्क्योल गर्न सक्दैन र ठिक आदेश गर्न सक्दैन भने तब हामीले शास्त्रको सहारा लिनुपर्छ उचित अनुचित गर्ने नगर्ने आदि शास्त्रको माध्यमबाट आफूभित्र दिव्य संस्कार डेभलप गर्नुपर्छ त्यसबाट पनि मनको निरीक्षण गर्ने मनलाई जान्ने मनलाई साधने मनलाई अनुशासन गरेर हिँडाउने सामर्थ्य प्राप्त हुन्छ यदि शास्त्र अवलोकन शास्त्र चिन्तनद्वारा पनि मनको अवस्थालाई बुझ्न सकिएन भने अनि सबैभन्दा सरल सहज र दिव्य अन्तिम ब्रह्म अस्त्र हो सद्गुरुदेवको सान्निध्य गुरुमुखी हुनु पर्यो अच्छा गुरुमुखी भएपछि शास्त्रमुखी पनि होइन्छ गुरुमुखी बिनाको शास्त्रमुखी काम लाग्दैन यो पनि अर्को कुरा सुन्नुहोस् कतिपय गुरुमुखी भएर पनि बडो गुरु घण्टाल हुन्छन् उनलाई गुरु आफै बन्न परेको छ यी पनि घातक हुन्छन् समाजमा तिनले पनि निर्मल भक्ति प्रवाह जिज्ञासुमा गर्न सक्दैनन् त मन सदैव हाम्रो हितको प्रतिकूल बगिरहन्छ आज मनले एउटा वस्तुलाई अनुकूल ठान्छ एकछिनलाई अलिखेरमा त्यो वस्तुदेखि उसको मन अगाइहाल्छ अब त्यसलाई पन्छाइहाल्छ यही त हाम्रो दुःखको कारण हो बचपनदेखि अहिलेसम्म हामीले खोजेको खोजेछौँ जोडेको जोडेछौँ अब सुखी भएँ भनेर ढुक्क पर्ने कुनै आधार कसैले बताउन सक्छ भन्नुहोस् त सबले आफूलाई चिन्तन गरेर हेर्नुहोस् हामीले सुखी हुनको लागि कति कुछ गरिरहेका छौँ बाल्यकालदेखिको माता पिताले के गराइरहेका छन् बच्चा हाँसोस् खेलोस् मगन मगो केयर सेन्टरमा लगेर बच्चालाई नर्सरीमा हालिदिन्छन् पिएचडी गर्ने मान्छेको त्यति फिस लाग्दैन मास्टर्सवालाको त्यसको चार गुणा विचार एउटा नाबालकलाई नर्सरीमा भर्न पर्छ ऋण काडी काडी त्यहाँ खेलाउनहरू धेरै हुन्छन् त्यहाँ बच्चा धेरै हुन्छन् त्यहाँ प्रशिक्षित शिक्षिकाहरू हुन्छन् तिनले मेरो बालकलाई खुसी पारिदिन्छन् लौ ऋण काटेर पनि पैसा लगेर त्यहाँ खुसी पार्न बच्चा खुसी होस् सिकोस् केही नरोस् एउटा त दुवै जागिरे भएकोले नभ्याएर हजुरबा हजुरआमाले नपाएर यो संसारमा नाति नातिनालाई उच्च संस्कार दिनको लागि हजुरबा र हजुरआमाको नर्सरीभन्दा ठुलो के हुनसक्छ वास्तवमा सच्चा नर्सरी शिक्षा त हजुरबा हजुरआमा हो तर यो चिज त बर्बाद भइगयो अब त्यो सुखी गराउनको लागि बालकलाई डिग्रीसम्म शिक्षा दिनु विवाह गर्नु फेरि व्यापार नोकरी प्रदेश फेरि सन्तान सुखी हुनलाई आफू बिहा गर्यो अब सन्तान चाहियो सुखी हुन एक से एक साधन सुखीको अपनाएका छौँ तर
यहाँ यो साधन अपनाएर चाहिँ हामी ढुक्क सुखी भयौँ भनेर एउटै कसैले सृष्टिमा बताउन सकोस् त, किनकि त्यस्तो हुँदैन। यो मनमानेको कुरा हो, मनको मानीद्वारा कोही सुखी हुँदैन। बुद्धि र विवेकद्वारा जो गरिन्छ त्यस विवेक मात्रले व्यक्ति सुखी हुन्छ। विवेक बिना सद्गुरुको, बिना सत्सङ्गको प्राप्त हुँदैन। विवेकले व्यक्तिमा समदम, तितिक्षा आदि साधन चतुष्टयको रुचि उत्पन्न गर्छ। सहज उसको मन विवेक विरति समदममा योग्य हुन्छ। तब साधक साधक बन्छ। तो इस प्रकार बाबा भोलेनाथले गरुडजीलाई ऋषि काकभुसुण्डीजी जो राम भक्तिका अत्यन्त प्रवीण निपुण सन्त हुनुहुन्छ, जसको सान्निध्यमा पुग्ने बित्तिकै मोह भ्रम नाश हुन्छ, उन महापुरुषको चरणमा पठाइदिनु। चल्यौ हरसि मम पद सिरुनाई, गुरु आज्ञा मानेर साष्टाङ्ग प्रणिपात गर्दै उहाँ जानुभयो। भगवान् शिव भन्नुहुन्छ, ताते उमान मैं समझावा, रघुपति कृपा मरमु मैं पा, होई किन्न कबहूँ अभिमाना, सो सब खोबे चह कृपा निधान, कछु तेहिते पुनि मैं नहीं राखा, समझे खग खग ही के भाखा। एक तो जो गुरु इष्ट को संदेह करने वाला हुन्छ संसार में उसलाई कसले अपनाउँदैन, एउटा कारण। अर्को कारण, जसको प्रति हामी निम्न ठानेर अपहेलना गरेर अभिमान गर्छौँ यसले के जान्दछ? हेर्नु, आफ्नो प्रार्थ अनुसार व्यक्ति कोही ठुलो कोही सानो, कोही ज्ञानी कोही धनी, कोही मानी कोही अभिमानी हुन्छन्, कोही रूपवान कोही कुरूप, कोही रोगी कोही निरोगी हुन्छन्। तर कसैको पनि अवस्थामा कसैले खिल्ली उडाउनु, हाँसी उडाउनु, ठिक्क परो भन्नु, वा अर्काको आफूभन्दा न्यूनता देखेर तिनलाई अपमान गर्नु हुँदैन। एक दिन फर्केर यस्तो आउँछ कि जसलाई हामीले एउटा नगण्य मानेका थियौँ, तुच्छ मानेका थियौँ, क्षुद्र मानेका थियौँ, शूद्र मानेका थियौँ, अपहेलित गरेका थियौँ, अपमानित गरेका थियौँ, एक दिन त्यसैको खुट्टामा नाक रगड्नुपर्ने दिन आउँछ। बडा बडा कमलात्मा विमलात्मा ऋषिमुनिहरू महापुरुषहरूको सान्निध्यमा जाँदा गरुडजीले यो के जान्दछ मेरो अगाडि, म कति जान्ने हुँ, अभिमान लिँदै हिँडे, तर्कमाथि कुतर्क गर्दै हिँडे। कतिपय यहाँ म देख्छु आफूलाई शिक्षित विद्वान, स्नाकोत्तर विद्यावारिधि उपाधिले उपाधिस्थ मानिने व्यक्तिहरू बिचैबाट केही केही त फर्किन्छन्, किनकि उनीहरू भित्रको अभिमान, यो एउटा झुम्से जोगीले के मलाई सिकाउने, म पदमा ठुलो, म उमेरमा ठुलो, म डिग्रीमा ठुलो, तर डिग्रीको अभियान हामीहरूसँग चाहिँ नगर्नु, हामीहरू पनि सँग पनि ठुला डिग्री छन्, पदको अभिमान के गर्छौ? अब हिज होली हाइनेस भन्दा होलिनेस भन्दा अर्को ठुलो के पद छ? श्रीमद् जगद्गुरु। यदि विचार नै हो भने पदमानीहरूलाई यहाँभन्दा ठुलो पद छैन। अब उपाधि धारण गर्नेहरू उपाधिको लागि पनि त्यहाँभन्दा अर्को छैन।
खैर तो त्यस्तो अवस्थामा जसले हामीले हेपेक अपमान गरेका हुन्छौँ कुनै दिन यस्तो आउँछ कि त्यसैको घरमा पहुँच्यो माग्न जानुपर्ने अवस्था आउँछ, त्यसैलाई मद्दत जानु माग्नुपर्ने अवस्था आउँछ, उहीसँग मार्गदर्शन उपदेश लिनुपर्ने अवस्था आउँछ। अब गरुड पन्छीहरूको सर्वश्रेष्ठ मयूँ गरुड राजा, अब पन्छीहरूमा सर्वनिकृष्ट चण्डाल पक्षी काग हा? अच्छा यहाँ पन्छी भनेर दुई पखेटावाला आकाशमा उड्ने चरोलाई नबुझ्नु, वृत्ति हो मनुष्यभित्रको, यो कुनै पशु पन्छीहरूले ईश्वर प्राप्त गरे त्यो एउटा अपवाद हो, अथवा एउटा क्षणमा जुन बेला ईश्वर स्वयं मानव रूप धारण गरेर अवतार लिएर आउनुभयो र जसलाई उहाँले समातेर कि त वध गर्नुभयो कि चाहिँ उसलाई पाल्नुभयो, ती असुर र ती पशु मात्र तरेका हुन्, अरू होइनन् नि। फेरि काग भुसुन्डी कोही साँच्ची नै आकाश उड्ने कौवा होइनन्, उनको कुनै बेला वृत्ति कौवाको जस्तो थियो। हाम्रो यहाँ चलन छ नि मान्छेलाई जस्तो देख्यो त्यस्तै नामकरण गर्ने, पद ठुलो छ बास उचाइमा छ ठुलो पदको ठुलो मानको व्यक्ति छ तर दृष्टि चाहिँ घटिया छ तल अर्काको कमी निहार्नमा मात्रै छ भने त्यसलाई के भनिन्छ? उच्च निवास नीच कर तूती देख न सकई पराई विभूति, रूपले सम्पन्न छ विद्याले डिग्रीधारी छ पदले पदासीन छ धनले धनी छ वाणी पनि बडा मिठो बोल्छौ बडो समाजसेवी छ तर नियत उसको खोटी छ, उसको कर्तुति नीच छ, अर्कालाई दुःख दिनु अर्काको कमी कोट्याउनु अर्कालाई घोच्नु अर्काको राम्रो सहन गरि नसक्नु यो प्रवृत्ति गिद्ध प्रवृत्ति हो। यो गिद्ध आकाशमा यति माथि उड्छ यति माथि उड्छ यति माथि उड्छ जति माथि उठे पनि उसको दृष्टि चाहिँ जमिनभित्र कहाँ सिनु छ है, उसको माथि उठ्नेको लक्ष्य के हो जमिनमा कहाँ सिनु छ। आज गिद्ध प्रवृत्तिका मान्छे समाजमा धेरै भए, यी जति पनि ठुला बडा उच्च छन् छलाङ लगाएर माथिभन्दा माथि पुगेका छन् तर उनको ख्वाइ उनको विचार उनको दृष्टि तिनो अवलोकन गर्ने हो भने गिद्धभन्दा पनि निकृष्ट छ। विचार गर्नु जसमा गिद्ध वृत्ति हुन्छ त्यो गिद्ध प्रजातिको मनुष्य हो। त्यसै गरी चञ्चलता अस्थिरता शङ्का भय यस्तो प्रकारको प्रवृत्ति जसमा हुन्छ त्यो काग प्रवृत्ति हो। त्यस्तो प्रवृत्ति भएको मान्छेलाई काग भनिन्छ, है काग जस्तो। विद्यार्थीमा चाहिँ कागको चेष्टा हुनु अरे चतुर, सबभन्दा चतुर पन्छी हो काग, शङ्कालु पन्छी काग, कपटी पन्छी काग, चोर पन्छी काग, काग वृत्ति श्वान वृत्ति कुकुर जस्तो वृत्ति हुनाले श्वान वृत्ति, त्यसलाई कुकुर होइन हेर्दा हो त मनुष्य कुकुर होइन तर कुकुर हो, थेत्तर हो रिख इबी बिना रहित आफ्नो कर्तव्य निष्ठा नभएको धोखेबाज, फेरि कुकुर त धोखेबाज हुँदैन फेरि पनि मान्छे त तँभन्दा पनि गए गुजरी हुन्छ। त ताते उमान मै सम्झावा, यस्ता मान्छेलाई फेरि निचको खुट्टा समातेरै उसको अभिमान टुङ्गो लाग्छ,
अभिमानलाई मार्ने उपाय निराभिमानीको खुट्टा समातेर हो। त्यस कारणले काग भुसुनीजी निराभिमानी हुनुहुन्छ। त कसुते हिते पनि मै नै सम्झावा, मूर्खलाई मूर्खकै भाषा चाहिन्छ। जसको मन आकाशमा छलाङ लगाएको छ उसँग त्यस्तै आकाशमै छलाङ लगाउनेको कुरा मिल्छ। शराबीसँग शराबीको कुरा मिल्छ, भोगीसँग भोगीको कुरा मिल्छ, जोगीसँग जोगीको कुरा मिल्छ, जो जस्तो छ त्योसँग त्यसैको कुरा मिल्छ, ठगसँग ठगको कुरा मिल्छ, चोरसँग चोरको कुरा मिल्छ, ड्रगिस्टसँग ड्रगिस्टको कुरा मिल्छ। सम्झेन? जहाँ पनि अटोमेटिक मिल्छ, केही गर्नै पर्दैन। कुनै सर्टिफिकेट लिएर आइडी कार्ड चाहिँ घाँटीमा लट्काएर यो चोर हो भनेर हिँडेर चोर चोरको सँग साथी बन्छौ, त्यस्तो होइन। एकअर्काको देख्दा देख्दै छेउको हावाले नै, उनीहरूको हावाले एकअर्कालाई आकर्षित गरिहाल्छ, चिनिहाल्छन्, समूह एकजुट भइहाल्छ। सज्जनको जुट बनाउनमा परिश्रम गर्नुपर्छ, दुर्जन एकाएक एकजुट भइहाल्छ। हस्ताक्षेप गर्न कुदिहाल्छन्। त त्यस्तालाई त्यस्तैले सम्झाउँछन्। समुझै खग खगही के भाषा, पन्छीलाई पन्छीले नै सम्झाओस् भन्ने पनि अर्थ त्यसै बुझ्नुपर्छ। ज्ञानी भगत शिरोमणि त्रिभुवन पति कर जान, ताहि मोह माया नर पामर करे गुमान, ताहि मोह माया नर पामर करे गुमान। शिव विरंचि कहु मोहि कोहे बपुरान, असजिय जानी भजई मुनि माया पति भगवान, असजिय जानी भजई मुनि माया पति भगवान। जो ज्ञानी हुन, जो आफूलाई सामर्थ्यवान बलवान बुद्धिमान ज्ञानवान धनवान विद्यावान पदवान ठान्नेहरू ठुल्ठुला, त यो मायाले समातेर धडाम धुडुम किचडमा गिराइदिन्छ। जो ज्ञानी थिए, शिरोमणि त्रिभुवनका स्वामी विष्णुका वाहन गरुड कस्ता थिए, ज्ञानी शिरोमणि त्रिभुवनपति भगवान श्रीहरिका वाहन, त्यस्तालाई त महामायाले समातेर पछार्यो। पामर यानि बेवकुफ, डरफोक कातर मानिस व्यर्थे घमण्ड गर्छन्। यी जति पनि यो मयु भनेर हिँड्छन् नि डुक्रेर, चाहे राजनीतिक क्षेत्रका हुन् चाहे अन्य क्षेत्रका हुन्, यिनको डुकुर्नु अशान्त अति कमजोर कुत्ता सबको कुटाई खाएर, अनि कसैले टाउको कन्याउन हात उठायो भने पनि मलाई कुट्न आँटेछ भने परै च्याउ च्याउ गर्छ नि, त्यसलाई पामर भनिन्छ। यिनकी आवाज मात्रै ठुलो, यी दिन रात डरभित्र पिरोलिरहेका हुन्छन्, यी पामर भनिन्छन्। त यस्ता ले के घमण्ड गर्नु? शिव बनाउँदा ब्रह्म बनाउँदा समेतलाई त मायाले समातेर निचोडेर धराशायी बनायो भने अरूको विचाराको के होला? को है बपुरा, बपुरा मतलब बिचारा, पामर मतलब डरफोक कातर, बपुरा मतलब बिचारा।
बपुरो कठै बरा भने जस्तै। तो अरु विचारो को होला, यो कुरा मनले जानेर भगवान का भक्त उस मायाबाट बच्नको लागि मायापति भगवान को चरणारविन्दमा अनन्य भावले दिन रात श्री राम जय राम जय जय राम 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 श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम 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 श्री राम जय राम जय जय दिन रात श्री कबीरदास महाराज ले साधारण घर गृहस्थी में रहेर धागो कात्तै श्री राम जय राम को निरंतर राम नाम को जपले परमपद को प्राप्त गर्नु भयो। सारकी जात का श्री रैदास जी महाराज छाला को जित्ता सिउँदै सिउँदै छाला रगड्दै रगड्दै श्री राम नाम को जप गरेर परम पवित्र ऋषि को रूप में जिसको उनको नाम लेर पनि अन्य पवित्र हुन्छन् परमपद को प्राप्त गर्नुभयो। नाई अर्का को दाढ़ी कपाल मुंडन करने वाला जात का नाई सेन भगत ले निरंतर श्री राम नाम को जप गरेर भगवत साक्षात्कार गर्नुभयो। सेन भगत को नाम स्मरण करने भक्त पनि पवित्र हुन्छन्। त्यस्तो महान कुलम पवित्रम जननी कृतार्था वसुंधरा पुण्यवतीम त धन्या गर्ने वाला हुनुभयो। त्यसै गरी जाट कुलमा उत्पन्न धन्ना भगत श्री राम नाम को स्मरण गर्दा गर्दै खेती कृषि मजदूरी गर्ने और निरंतर राम नाम को अजपा में रहँदा रहँदै यसै जन्ममा भगवत साक्षात्कार गरेर लोक पावन बन्नुभयो, परमपद को प्राप्त गर्नुभयो। चक्रवर्ती छत्रपति राजा कहलिने वाला क्षत्रिय वंश में उत्पन्न लड़ाई में अनेक हिंसा करने वाला क्षत्रिय राजा पीपा सिंह जी श्री गुरुचरण में समर्पित गुरु कृपा द्वारा श्री राम नाम को अजपा ले राज्य सिंहासन में रहेर समाजलाई सुशासन व्यवस्था गर्दा गर्दै वहाँ परम पावन उनको राज्य काल में पछि गएर सबके सब भगवान का भक्त भए परम पद को प्राप्त गर्नु भयो। नानक देव एक सामा साधारण कायस्थ जमींदारी परिवार में जन्मिनु भयो। जमींदारी गर्दा गर्दै श्री राम नाम को प्रताप ले वहाँ परम पद को प्राप्त हुनुभयो। उत्तर दक्षिण हाँ उत्तर पश्चिम क्षेत्र का मनुष्यहरुको लागि तारणहार बन्नुभयो। एक सामान्य राजकुल में जन्मे की रजोगुणी महिला मीराबाई श्री राम नाम को जपले तीनों लोक तरण तारण करने वाली मीराबाई मीराबाई बन्नुभयो। श्री राम को सशरीर परमपद प्राप्त भएन। मीराबाई को विशेषता वहाँ मृत्यु को प्राप्त भएनन्। भगवान द्वारकाधीश को मंदिर में
भित्र पसेको ती अलप भइन्, ती गायब भइन्। कतिपय मान्यता कि द्वारिकाधीशले आफ्नो उदरमा मुखमा लिनुभयो, किनकि मीराबाईको पछ्यौरी चाहिँ भगवान द्वारिकाधीशको मुखमा अड्किराखेको थियो अरे राम नामको बलमा। तो इस प्रकार नाम को प्रताप ले माया को फन्दालाई चटक्क काट्छ यस्तो बुझेर ठुल्ठुला कमलात्मा विमलात्मा मुनिजनहरु असजीय जानी भजहिं मुनि मायापति भगवान, उनलाई मायाले स्पर्श गर्न सक्दैन। जसले मायासँग टक्कर लियो ऊ शिव बनाउँदा वा ब्रह्म बनाउँदा ही किन नहोस्, वा जसको पिठ्यौमा ईश्वर निरन्तर बोकेर हिँड्ने वाहनै किन नहोस्, ती पनि मोहित हुन्छन् भने अन्य घमण्डीको त कुरै के छ। यसलाई बुझेर तत्त्वत जानेर मायादेखि बच्ने नारी न मोही नारीको रूपा, यदि तपाईँ आफूमा पुरुष बनेर भजन गर्नुहुन्छ भने मायाले मोहित स्त्रीले मोहित गरिहाल्छ। नारी नयन सर जाहि न लागा, यो संसारमा स्त्रीको नजरको कटाक्षले भुतुक नहुने को पुरुष होला, अर्थात् कोही पनि छैन। भनाइको तात्पर्य माया मोह, यहाँ पुरुष भनेर लोग्नी मान्छेलाई मात्रै भने होइन, पुरुष आत्मालाई सम्बोधन गरेर स्त्री पुरुष नपुंसक तिनोलाई सम्बोधन गरिएको, यो कुरा हमेसा ध्यान राख्नु। शास्त्रीय भाषामा पुरुष आत्मालाई सम्बोधन गरिन्छ प्रायः, जहाँ तत्त्वको कुरा हुन्छ तत्त्वको विषयमा पुरुष भनिरहँदा आत्मालाई सम्बोधन गरेको हो, त्यो स्त्री पुरुष दुवैलाई नपुंसकलाई पनि। त असजीय जानी भजै मुनि मायापति भगवान। तो इस प्रकार गए ऊ गरुड जहाँ बसई भुसुंडी मथियारी भगति अखंडी, देखी शैल प्रसन्न मन भये माया मोह सोच सब गए वृद्ध वृद्ध करितड़ागम जन वृद्ध वृद्ध विहंग तहाँ आए सुने राम के चरित सुहाए, करित राग मजन जल पाना बट तर गए हृदय हर्षाना। कथा गम्ब करे सोई चाह, कथा आरम्भ करे सोई चाह, तेही समय गए ओ खगना, आवत देखि सकल खग राजा अरसे उपाय सहित समाजा, अति आदर खगपति कर केना स्वागत पूछि सुआसन देना, करि पूजा समेत अनुरागा मधुर वचन तब बोले उगागा, मधुर वचन तब बोले उगागा। गयौ गरुड जहाँ बसै भुसुण्डी, शिव आज्ञा पाएर गरुडी जानुभयो, उहाँको मति कहिले पनि कुण्ठित हुँदैन अकुण्ठित। यो कुण्ठा बडा दुःखदायी हुन्छ, कुण्ठा थाहा छ नि, कुण्डा पनि भनिन्छ, ढोकाहरूमा कुण्डा प्रयोग गरिँदैन, अर्को चेनलाई एक चेनलाई अर्को चेनलाई भित्र गाँस्ने
त्यो पनि कुण्ठा हो। जब मनमा मतिमा विषयको विषयको गाँठो पर्छ त्यो फुक्दै नफुक्ने कुण्ठा हुन्छ। अर्को भक्ति मार्गमा लागेका मान्छे मनमा अन्य आकांक्षा लिएर अनि यता भक्ति गरी टोपल्छन् त्यहाँ पनि कुण्ठा बन्छ। हुनु छ विषयबाट विराग, हुनु छ विषयबाट विराग, प्राप्त गर्नु छ श्रीरामजीको चरणारविन्दको प्रेम, तर अभिलाषा छ संसारको वासनाको। भक्ति उपासनाबाट तपबाट सिद्धिबाट बदला लिनु छ, संसारिक विलासता पाउनु छ, त त्यसले कुण्ठा मति कुण्ठित हुन्छ। अकुण्ठित बुद्धि भनेको विषयमा नफस्ने बुद्धि, विषयमा बुद्धि आकर्षित नहुने। कुण्ठाले व्यक्ति दुई दिन भक्ति गरी हिँड्छ, चार दिनमा गुरुदेव पनि नराम्रो, वैष्णव पवित्र आचरण पनि नराम्रो, बरु त्यही श्राब र मांस यही राम्रो। एकाध वर्ष दुई चार वर्ष हिँडी हिँड्छ, त्यसपछि अनि कुण्ठा परिहाल्छ, फर्केर फेरि वही नरकमा मुख गाड्न थाल्छ। गरुडजी यहाँ अकुण्ठित हुनुहुन्छ, मति उहाँको अकुण्ठ छ, मति अकुण्ठ। अखण्डित हरिभक्ति, हरिभक्ति उहाँको कहिल्यै टुट्दैन, भक्तको लक्षणै त्यही हो। बुद्धि अकुण्ठित हो, भक्ति अखण्डित हो, तिनलाई भगवानको भक्त भनिन्छ। कुनै पनि परिस्थितिमा बुद्धि कुण्ठित हुनु भएन, खै मैले यत्रो भक्ति गरेँ मेरो टाउको दुखेको ठिक भएन, मैले यत्रो पूजा गरेँ मेरो दोकानको घाटा गएन, मैले यत्रो भक्ति गरेँ मेरो ऋण चुक्ता भएन, मैले यत्रो भक्ति गरेँ मेरो लगाएको पैसा उठेन, मैले यत्रो भक्ति गरेँ बुढीले बुढाले मैले भनेको मानेन, मैले यत्रो भक्ति गरेँ हनुमान चालिसा पाठ गरेँ मेरो अब्बल अरूभन्दा ज्यादा नम्बर डिस्ट्रिक्सन आएन, मैले यत्रो भक्ति गरेँ मेरो भिसा लागेन, अरे मेरो यत्रो भक्ति गरेँ विदेशमा आएँ यहाँ परदेशमा नोकरी पाइनँ, यो सब के हो? कुण्ठा हो। यो कुण्ठा हुनु हुँदैन। अनि भगवानको चरणमा गरिने उपासनाको निरन्तरता हुनुपर्छ, यो खण्डित हुनु हुँदैन। देखि शैल प्रसन्न मन भयो, माया मोह सोच सब गयो। यो दिव्य हिमालय पर्वत यस्तो दिव्य हुन्, जसको मनमा ईश्वर प्राप्तिको इच्छा हुन्छ ती व्यक्ति हिमालय क्षेत्रमा आउँदाखेरि हाम्रो नेपालको हिमाली प्रदेश हिमाली क्षेत्रलाई दर्शन गर्न मात्रले चित्तमा वैराग्य झन् प्रगाढ भएर उत्पन्न हुन्छ। मन सात्विक हुन्छ, मन उन्मनी आज्ञा चक्रतर्फ माथि जान्छ। ज्यौँ ज्यौँ तपाईँ उचाइमा जानुहुन्छ त्यौँ त्यौँ हाइड्रोजन बढ्दै जान्छ, अक्सिजनको मात्रा किञ्चित घट्छ, तर हाइड्रोजनको वृद्धिले मूलधारमा बसेको कुण्ठित मन उर्ध्व गति हुँदै अकुण्ठित हुन्छ, सुषुम्नाको मार्ग हल्का हुन्छ, जसले गर्दाखेरि मुस्किलले तानेको अक्सिजन प्राणवायु मूलधारबाट ठेलेर हाइड्रोजनबाट तानिन्छ, अर्थात् उदान वायुको उदय हुन्छ, अपान वायुको तीव्रता बढ्छ। हिमालय क्षेत्रमा पुगिसकेका व्यक्तिमा उदान वायुको सर्वत्र उदय हुन्छ, अपान वायुको तीव्रता बढ्छ। मूलधारमा जब उदान वायु उदित भन्छ र माथितिरको गति गर्न थाल्छ, त्यस वक्तमा प्राण वायु पनि उसको पछि पछि प्रवेश गर्छ सुषुम्नामा, जसको कारणले गर्दाखेरि सहज ध्यान लाग्छ हिमालय क्षेत्र। यहाँ गरुडजी जस्तै यस पवित्रतम देवदेश भूमि नेपालमा आउनुभयो, कहाँबाट? सालमली द्वीपबाट। सालमली द्वीप क्रौँच द्वीप, त्यो सालमली द्वीपमा त्यतिखेर गरुडजी त्यहाँ हुनुहुन्थ्यो,
त्यहाँबाट शिवजीले पठाइदिनु भयो, जाऊ देवदेश पावन पवित्र मा जानकी भगवान शालिग्राम को यह दिव्य भूमि में जाओ, हिमालय में नीलगिरी पर्वत में जहाँ साक्षात प्रातपर प्रब्रह्म अर्चा विग्रह अवतार शालिग्राम के रूप में विराजमान हुनुहुन्छ, त्यहाँ ऋषि काग भुसुण्डी लगायत दिव्य महर्षि गणहरू कमलात्मा विमलात्मा स्वयं साक्षात आशुतोष अवडर दानी अवधूत भोले बाबा पनि स्वयं मेरो पनि त्यही निवास स्थल हो, त्यहीँ जाओ। पुगिसक्नु भएको छैन, अहिले उनको उडान नेपालगञ्जबाट भित्र पस्दै छ, किन बाटो त्यही हो नि त उडेर आउने, एउटै मात्रै हवाई बाटो छ हाम्रो नेपालभित्र पस्ने। उनको उडान नेपालगञ्जको छेउछाउ पुग्दै थियो, नेपालगञ्ज पनि होइन अझ उता लखनऊ भन्दा पछाडिबाटै हिमालय देखिहालिन्छ। त्यो हिमालयको देख्ने बित्तिकै देखि शैल प्रसन्न मन भयो, हृदय हाम्रो हिमालयको देख्ने बित्तिकै भावले गदगद भए। तपाईँहरू देख्नुहुन्छ सैलानीहरू कति खर्च गरेर कहाँ कहाँ सात समुद्र पार गरेर आउँछन्, अनि माउन्टेन फ्लाइटमै मात्रै भए पनि घुमेर चित्त हर्षित भएर गदगद भएर जान्छन्, खटखटखट फोटो खिच्दै आहा कस्तो दिव्य, हर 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 मन कति प्रसन्न हुन्छ। केही नबुझेका स्वाटती गोरे कालेहरूको त हाम्रा हिमालयलाई देखेर चित्त प्रसन्न हुन्छ, भावुक हुन्छन्, खिलखिलाउँछन्, उनीहरू दुःख बिर्सिन्छन् एकछिनको लागि भने। जो अनुरागी छन्, जो ईश्वरको चरणमा चित्त लगाउनेवाला छन्, तिनको त कुरै के गरौँ। त्यसमा पनि गण्डकीवासी गण्डकी प्रदेश क्षेत्रमा रहनेवाला गण्डकीको क्षेत्रमा रहनेवाला त जताबाट पनि नीलगिरी पर्वत माछा पुछ्रे धौलागिरी अन्नपूर्णको झललललल दर्शन गर्छ। त्यसमा पनि सुरम्बे नगरी पोखरा नगर कास्की क्षेत्रवासीहरूको त भाग्य जागेको हुन्छ, रात्रिमा चाँदी जे टललल टल्किने नीलगिरी पर्वतको पृष्ठभाग र प्रात कालमा स्वर्ण झैँ दम्किने नीलगिरी पर्वतको पृष्ठभाग, जसको देखेर चित्त सबको विरहमा डुबेका दुःखमा गाडिएका पनि हिमालयको तर्फ फर्केर शीतलताको अनुभव गर्छन्। विचार गर्नु, कसैले पनि हिमाललाई पहाड उच्च चुचुरालाई हेरेर तपाईँको मनमा कस्तो गजबको भाव आउँछ, त्यो यहाँ त्यसै प्रकारले जुन कारणले मोहित भएका थिए। आश्रमको वातावरण यस्तो बनाउनु पर्छ भक्तजनहरू मिलेर, जहाँ गएपछि दुखी व्यक्तिमा प्रसन्नता आओस्, माहौल शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, स्वच्छ हुनुपर्छ, सुरम्य हुनुपर्छ। बाग बगैँचा बोट बिरुवा झरना आदिले युक्त हुनुपर्छ, पवित्र सात्विक पक्षीहरू सुन्दर रमणीय पक्षीहरूको कलवरले सुन्दर हुनुपर्छ, भँवराको गुन्जायमानले युक्त हुनुपर्छ, र साथमा पहाड पनि हुनुपर्छ, नदी पनि हुनुपर्छ। त जब उनले देखे, देख्ने बित्तिकै माया मोह सोच सब गए, देख्ने बित्तिकै मन प्रसन्न भयो, मोह शोक सुरता यति कुरा ध्यान राख्नु, हजुर आफै पनि प्रयोग गर्नु। जब तपाईँ कुनै सुर्तामा कुनै चिन्तामा कुनै शोकमा ग्रसित भन्नुहुन्छ, सब छोडेर डाँडातिर जानुहोस्, जहाँबाट हिमालको झललल दर्शन हुन्छ त्यहाँ गएर एक टकटकी लगाएर थाकिन्जेलीसम्म हेर्नुहोस् त, तपाईँको सुर्ता तपाईँको शोक तपाईँको मोह घटेन भने अनि मलाई भन्नुभयो। तो वृद्ध वृद्ध विहंग तहाँ आए सुने राम के चैत सुहाए। श्री गरुड़जी पवित्र उस नीलगिरी पर्वत को काख में रहेको तिलोत्तम ताल तिलुची की भन्छ रे तिलिचु हाँ अति रमणक सुंदर उस तिलोत्तमानी भन्छु मैले त हाँ उस तिलोत्तमा ताल को किनारे
त्यहाँ सब प्रकार का वृद्ध वृद्ध व्यंग अनि बुढा बुढा पंक्षीहरू आए। अभिप्राय पंक्षी को मतलब आकाश में उड़ने वाला, ख मतलब ख को मतलब गरुड़ पनि हुन्छ, ख को मतलब आकाश पनि हुन्छ। जसले खेचरी मुद्रा लगाएको छ, खे अनि आकाश, जसको मन आकाश समान गहिराई भित्र अनि परमात्मा को अनंत अथाह आनंद में डुबेको छ, जसको मन उन्मनी भएको छ, माथि तिर मन जसको आज्ञा चक्र भन्दा माथि उठेको छ, त्यस्ता कमला आत्मालाई विहंगम भनिन्छ। जसको उडान पंक्षीको भाँति निरन्तर परमात्माको प्रेमको गहिराईमा निरन्तर प्रवाहित भइरहेको छ, त्यो विहंग भनिन्छ त्यसलाई, विहंग यानी पंक्षी। त्यो वृद्ध वृद्ध मतलब जो कल्पान्त पनि जसको नाश हुँदैन, जो कालजयी पुरुषहरू छन्, लोमस, बगदालव्य, पिपलाद, काग भुसुण्डी आदि ब्रह्माजीको नाश हुँदा पनि जसको नाश हुँदैन, यस्ता कल्पान्तकारी वृद्ध अनि पुराना ऋषि महर्षिगणहरू, उस नीलगिरी पर्वत, धौलागिरी, अन्नपूर्णको उत्तर पूर्वी क्षेत्रभित्र रहेका 108 तालहरू छन् त्यहाँ, जो सबभन्दा कान्छो ताल तिलुचो ताल, तिलोत्तम तालबाट सुरु हुन्छ। योभन्दा आगे अन्नपूर्णमाको उत्तरपट्टिको भागमा एक विशेष ताल छ, कहिलेकाहीँ कोही कोही अकल जुकल बडो कठिनाइले पर्वतारोहीहरू त्यहाँसम्म पुग्छन्। त्यहाँदेखि उता फेरि भारतको सीमा, तिब्बतको सिमाना सुरु हुन्छ चिनको। हामी यहाँबाट जाँदाखेरि एउटा दृष्टि म तपाईँहरूलाई दिन्छु, लमजुङ हुँदै जाने एउटा बाटो छ, जहाँबाट हामी के जिल्ला, अरे मनाङ जिल्ला, त्यसलाई चढेर हामी थोरङ पासको माथि टुप्पममा पुग्छ। त्यस्तो क्षेत्रमा जाँदा प्रायले यो तिलुचो ताल भएर जान्छन् र मुक्तिनाथमा उत्रिन्छन्। एक बाटो त्यसरी, अर्को बाटो जमसम हुँदै सिधा मुक्तिनाथ, मुक्तिनाथबाट कालीगण्डकीको किनारे किनारे अपर दामोदर कुण्ड पुगिन्छ। दामोदर कुण्ड पनि दुईटा छ, एउटा घमी आदि हुँदै यारा गारा भएर जो दामोदर कुण्ड पुगिन्छ त्यो तल्लो दामोदर कुण्ड हो। प्राय सबैजना त्यसैलाई दामोदर कुण्ड मानेर, त्यहाँ तिनवटा कुण्ड छन्, ब्रह्मकुण्ड, विष्णुकुण्ड, महेश कुण्ड, त्योभन्दा चौथो कुण्ड अलि तलतिर रहेको, दसवटा भैँसी आल बस्ने जत्रो सानो सानो, त्यसलाई दामोदर कुण्ड मानिन्छ। दामोदर भनेको ओखलमा बाँधेका भगवान्, पेटमा ओखल बाँधिएको भगवान्को नाम हो दामोदर, दाम्लोले उदरमा बाँधिएका दामोदर उदर। तो ओखल सहित घिसार्दै घिसार्दै यमला अर्जुनको उद्धार गर्न भगवान वृक्षबाट त्यहाँ पुग्नुभयो। वृक्ष दोनों ढले, ओखल त्यहीँ छोडिदिनु भयो। त्यही ओखलमा जमेको जो तालाब हो त्यसलाई दामोदर कुण्ड भनिन्छ। तो कल्पभेद हरि कथा सुहाए, 28वां द्वापरको अन्तमा भगवानको अवतार भारतको उत्तर प्रदेश मथुरा जिल्लामा भयो। तर यस कल्पभन्दा पूर्व कल्पमा, आजभन्दा 4 अरब वर्ष पूर्वको कल्प, श्वेतवराह कल्पभन्दा पूर्वको कल्पमा भगवानको अवतार नेपालको मुस्ताङ जिल्लाको अपर मुस्ताङ ब्रज क्षेत्र दिव्य बसोबास गर्ने पावन दिव्य भूमि थियो। त्यो जस्तो आज पोखरा आदि रमणीक भूमि छ, त्यसै गरी त्यो समयमा
अपर मुस्तांग तो क्षेत्र ब्रजभूमि थी। तेस पावन क्षेत्र में भगवान ले अवतार लेने वो पची भगवान श्री कृष्ण फिर जहाँ अवतार लेर बसनु हुन्छ त्यहाँ डुबाई दिनु हुन्छ। द्वारिका में गए बस्नु भो तो द्वारिकालाई आफू लीला स्मरण गर्दाखेरि डुबाई दिनु भयो। हाँ जो असली द्वारिका हो तो समुद्र भित्र छ, अहिले पनि समुद्र भित्र हजारों बिल्डिंग गोताखोरहरु द्वारा त्यसको पिक्चर उतारिएको छ। पोहोर भर्खरै भारत का प्रधानमंत्री नरेन्द्र मोदी जी पनि गोता लगाएर भित्रको जल भित्रको द्वारिकाको दर्शन गरेर आउनुभयो। सेटेलाइटबाट अमेरिकाले नासाले त्यसको पिक्चर निकालेको छ, राम सेतुको जल भित्र रहेको द्वारिकाको। तो त्यस्तै यो सेत वराहकल्प भन्दा पूर्व को मथुरा वृंदावन मुस्तांग जिल्लाको अपर दामोदर कुण्ड क्षेत्रमा थियो, जो चाहिँ लीला स्मरण गरेपछि अनि चार अरब वर्ष पूर्व यो हिमालय सब समुद्रमा डुब्यो, जलमग्न थियो। टाइटेटिस नामको समुद्र थियो भन्ने कुरा आधुनिक वैज्ञानिकहरूले पनि भन्छन्, तर हाम्रा पुराणहरूमा त प्रष्ट रूपले हिरण्यकशिले पूरा पृथ्वी नै डुबाइदियो, हिमालय सबै डुबे, जसको उद्धार पछि वराह मिशनबाट भयो, अर्थात् भगवान वराहले ग्लोबल वार्मिङबाट यो धरतीलाई बचाउनु भयो। विश्वलाई यदि ग्लोबल वार्मिङबाट बचाउनु छ भने अब पुनः नेपालले फेरि वराह मिशन अभियान सुरु गर्नुपर्छ। वराह मिशन कुनै बेला यसका वैज्ञानिकता र व्यवहारिकताको व्याख्या गरौँला। त मुक्तिनाथको जहाँ मन्दिर छ त्यहाँ अष्टोत्तरी धारामा स्नान गरेर मुक्तिनाथको भित्र गर्भबाट प्रवाहित भए कि गण्डकीको मूल गण्ड चाहिँ त्यहाँनिर हो, त्यो जलको आचमनी स्नान गरेर अनि त्यहाँबाट नरसिंह गण्डकीको किनारे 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 चार दिन लगातार हिउँमा हिँड्नु पर्छ, तब हामी अपर मुस्ताङको अपर दामोदर कुण्ड यानि माथिल्लो दामोदर कुण्डमा पुग्छौँ। माथिल्लो दामोदर कुण्ड जति हिउँ परे पनि बिचमा कहिले पनि त्यो कुण्ड जम्दैन, त्यसको विशेषता छ। अरू त्यहाँ आसपासको सबै कुण्ड जम्छन्, हिमाच्छादित हुन्छ, तर अपर दामोदर कुण्ड चाहिँ किनारेमा थुप्रिन्छ हिउँ, तर मध्यमा जल भने सदैव चार पाँच डिग्री छ डिग्रीको लेभलमा जल तरलै बनेर बसिरहेको हुन्छ। कोही त्यहाँ स्नान गर्दाखेरि जाडो चिसोको अनुभव गर्दैन, अन्य पानी त्यहाँ छुन सकिँदैन, शरीर जमाइहाल्छ, तर अपर दामोदर कुण्डमा स्नान गर्दाखेरि सादा जलले नुहाए जस्तै सहज शीतलताको सहन सक्ने अनुभव गर्छ, अद्भुत छ। नुहाइसकेपछि हरहर शरीर तातिन्छ, त्यो कुण्डको जलको स्नानको प्रभाव यस्तो अद्भुत छ कि त्यहाँ बरफमा नाङ्गै बदन त्यो कुण्डमा स्नान गरेपछि सहजै व्यक्ति केही समय हिँड्न पनि सक्छ। अपर दामोदर कुण्डबाट जब एक दिनको यात्रा गरिन्छ तब चन्द्रकुण्डमा पुगिन्छ। चन्द्रकुण्डबाट हामी नेपालको अन्तिम सिमानामा पुग्छौँ। अब चन्द्रकुण्डसम्मको पानी नेपालतिर आउँछ, त्यसपछिको आधा पानी उता तिब्बततिर ढल्किन्छ। त्यहाँ एक गोप्य मार्ग छ, त्यस गोप्य मार्गबाट दिव्य दृष्टिवालेले मात्र जान्दछन्। त्यस मार्गबाट जब व्यक्ति प्रवेश गर्छ त त्यो हिमाल पारिपट्टि अर्को भेगमा पुग्छ, अचानक एक लामो गुफा छ, त्यो गुफाभित्र अद्भुत हिममानव भनेर आजभोलि भनिन्छ यति, जसलाई महाभारतको युद्धमा मार्न नमिल्ने थिए त्यस्ता राक्षसलाई खुट्टा समातेर भीमले सुई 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 घुमाएर हिमालयतिर घुँयत्रो हानेको थियो,
त्यो गएर हिमालयमा पछारेर लामो समयसम्म मूर्छित भएर लडिरहे पछि ती दानवहरू जागेपछि सर्वसाधारण मानिसको शरीरमा उनीहरू मायावी हुन्छन् प्रवेश गरेर मांस मदिरा भक्षण गर्न थाले। मान्छेको शरीरमा पसेर ऐ तुरन्त मलाई बलिदे नत्र भए तेरो जेठा छोरा खाइदिन्छु तेरो गोरु खाइदिन्छु। अब गोरु खाइदिएपछि खेती केले गर्ने? जेठो छोरो खाइदिएपछि फेरि वंश केले चलाउने? हे परमेश्वर देवता तिमी को हौ? अनि छलेर नाम लिन्थ्यो त्यो दानवले त्यो राक्षसले, म काली हुँ, म देवी हुँ, म देवता हुँ, म भीमसेन हुँ। भीमसेनको नाम खुब लिन्थ्यो। नेपालमा चलन छ नि भीमसेनलाई बोका चढाउने, नामै भीमसेनै बोका भन्छ, दोरखामा लगी लगी मारान्छन्। त विविध नाम लिइली देवताहरू जसमाथि उनले आस्था राख्छन् तिनका नाम लिइली मलाई यहाँ बलिदे और प्रसादको रूपमा तँ खा वर्ना अपमान गरिस् भने तेरो सबै हानि हुनेछ। डग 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 कामेर उफ्रेपछि अब के गर्ने? नभन्दै नोक्सान पनि भइहाल्थ्यो, भिरबाट लडेर गोरु मरिहाल्थ्यो, चिप्रेर लडेर रुखबाट छोरो मरिहाल्थ्यो, आफ्नो पनि खुट्टा भाँचिहाल्थ्यो, गरिहाल्थ्यो त्यसले उपद्रो। त त्यसरी बलि प्रथा तान्त्रिक पद्धति सुरु भयो नेपालमा। हुँदै हुँदै त्यो राक्षस प्राय सबलाई आक्रमण गर्यो, सबमा उसले आफ्नो तान्त्रिक शक्तिको प्रयोग गरेर सबलाई तामसिक यज्ञमा प्रेरित गर्यो। अब पशु यज्ञबाट नरबलिमा पुग्यो स्थिति। यो स्थिति यति फैलियो विशेष गरेर मिश्र आदिको क्षेत्रमा नरबलिको भयङ्कर यज्ञ हुन थाल्यो। जो प्यारामिड बनेको छ त्यो नरबलिमा दिएको लास पवित्र लास हुन्छ, त्यसलाई विशेष विधिले थन्क्याउनुपर्छ भनेर प्यारामिड बनाउँदै लास त्यहाँ थन्क्याउँदै गर्न थाली। अरू इतिहासले कहानी अर्कै भन्छ, तर वास्तविकता चाहिँ नरमेद अति भयङ्कर रूपमा मिश्रको क्षेत्रमा आज मिडल इस्टमा जहाँ भयङ्कर युद्ध भइरहेको छ गाजाको त्यो क्षेत्रमा जहाँ जिजस क्राइस्ट जन्मिए एक गुफा, दुई मान्यता छ, कसैको मान्यता गाईको गोठमा भन्ने छ भने अर्को मान्यता यहुदीहरूको मान्यता गुफाभित्र छ। त्यो गुफामा आज पनि 1,00,000 भन्दा बढी बालकको बलि दिएको टाउको सजाएर राखिएको छ। अहिले पनि एक यस्तो विशाल गुफा छ त्यसभित्र 1,00,000 बालकको टाउको बाल बलि 2000 वर्ष पूर्व त्यस्तो भयानक जो शक्तिशाली छ उसले गरिब निम्छरो कमजोरलाई यज्ञमा बलि दिने यो उत्पात चलेपछि त्यस उत्पातको निवारणार्थ सन्मोहन अवतार स्वरूप भगवान गौतम बुद्धको अवतार भयो, नवम अवतार भगवानको। र ती नरमेद यज्ञ गर्ने दुराचारी दानव प्रवृत्तिका मानवलाई सम्मोहित गरेर सबलाई अहिंसा पर्वो धर्मको मार्गमा अभियान चलाउनु भयो। सँगसँगै महावीरको पनि अवतार भयो, 2600 बुद्धभन्दा 50 वर्ष पूर्व, र महावीरले पनि अहिंसा परम धर्मको अभियान चलाउनु भयो। यही अभियानको प्रभाव स्वरूप 2000 वर्ष पूर्व त्यही मिश्रको भूमिमा जिजस क्राइस्टको जन्म भयो। उनले पनि हामी सबै ईश्वरका एक सन्तान हौँ, ईश्वर अनेक छैनन्, ईश्वर एक हुनुहुन्छ, गीताको परम ज्ञानलाई अहिंसा परम धर्मको अभियान चलाउनु भयो। तर दुर्भाग्य आज सबभन्दा ज्यादा मांसाहारी बौद्धिष्ट छन्, आज सबभन्दा ज्यादा बुचरखाना खोल्ने जैनीहरू छन्, आज सबभन्दा ज्यादा मांस भक्षण गर्ने क्रिश्चियनहरू छन्। उल्टो छ,
क्रिश्चियन हुँ भन्छ तर शराब र मांसको बिना जीवन चलाउँदैन, आफूलाई बुद्ध मार्गी भन्छ तर मांस मछली बिना उसको पूजा हुँदैन, कसरी त्यो बौद्ध मार्गी भयो? बुद्धको पञ्चशीलको पालन नगरिकन बौद्धिष्ट कसरी हुन सक्छ? यो देशको नेवार गुरुङ मगर तामाङ आफूलाई बौद्धिष्ट मान्छन्, कुन सिद्धान्तको आधारमा बौद्धिष्ट? पञ्चशीलको पालन नगरिकन बौद्धिष्ट कसरी हुन्छ? पञ्चशीलभित्र हिंसा छ, पञ्चशीलभित्र तिरस्कार छ, पञ्चशीलभित्र चोरी डकैती कपट छ, अहिंसा परमो धर्म बुद्धको अप्पो दिप्पो भव। यो दिव्य उपदेशलाई इग्नोर गरेर अनि मरेका सिनु अझ गाई पो खान पाएन भनेर आन्दोलन गर्छन्, फेरि आफूलाई बौद्धिष्ट कहलाउँछन्। यो सब धर्म विपरीत आचरणको कुरा हो। त यसरी प्रसङ्ग कहाँको थियो? वृद्ध वृद्ध विहङ्ग तहाय हाँ? हाँ, यतिको चर्चा त्यस बेलाका ती मानव यानी यति 2600 वर्ष पूर्व जागृत भए, तिनले त्यो उत्पटाङ गरेपछि बुद्ध अवतार भएको हो तिनलाई सम्मान गर्नको लागि। आज पनि अनि भगवान बुद्धले ती जो जसलाई नष्ट गर्न मिल्दैन थियो धेरैले त भगवान बुद्धले नष्ट गर्नुभयो, जो नष्ट गर्न नमिल्ने त्यस्ताहरू अहिले पनि अपर मुस्ताङको गुफाभित्र सन्मोहित भएर लडिरहेका छन् जीवितै तर सन्मोहित भएर अरू थप 10,000 वर्षको लागि ती लडिरहेका छन्। बडो सावधानीपूर्वक त्यो गुफाभित्रबाट झरना छ, त्यसभित्र गइसकेपछि एक अर्को यौगिक मार्ग छ, त्यहाँ अर्जुन जस्ता महापुरुष मात्रै प्रवेश गर्न सकेका थिए, अरू सामान्य मनुष्य प्रवेश गर्दैनन्। या फिर त्यस त्यहाँका महापुरुषले स्वीकार गरे भने त्यो द्वार खुल्छ, त्यो त्यस पहाडीभित्र बाघ बगैँचा सुन्दर कुप तलाव छ, त्यहाँ अनेक ऋषिमुनिहरू यस्तो दिव्य समाधिमा बसेका छन्। त्यसको पारिपट्टि भेगमा जाने बित्तिकै एक विशाल मानसरोवर भन्दा पनि ठुलो तालाब मिल्छ। तिब्बती भाषामा त्यसको नाम कुस्तोबी छ, नेपाली भाषाको नाम थाहा भएन। त्यहाँ ध्रुव कुण्ड भन्ने छ, त्यसलाई ध्रुव तालाब। त्यस ध्रुव तालाबमा भन्दा पूर्व 7 वटा तालाबहरू छन्, सप्तऋषि तालाब। सप्तऋषि ताल, पहिले चन्द्र ताल आउँछ, कर्मश पुलह ताल, पुलस्ते ताल हुँदै अनि भृगु तालमा जब पुगिन्छ त्यहाँबाट वैकुण्ठको दर्शन हुन्छ। ध्रुव तालबाट यो ध्रुव तारा चन्द्रमाको भाँति विशाल देखिन्छ र त्यहाँबाट भगवानको परम दिव्य साकेतको परम ज्योतिको दर्शन, वैकुण्ठको ज्योतिको दर्शन हुन्छ, जसलाई सिद्ध आश्रम भनिन्छ। त्यहाँका पहाड बाहिरबाट हेर्दाखेरि कुनै नक्कासी गरिएको भव्य विशाल दरबार जस्तो देखिन्छ। प्राचीन मानवको बसोबासको सभ्यताको त्यतिखेरको गुफाहरू पनि छन्। देवन आन गृह बनाए, देवताहरूद्वारा निर्मित आज पनि तपाईँ अपर मुस्ताङको क्षेत्रमा 1,000 गुफाहरू भेट्नुहुन्छ। ती गुफाहरूमा अहिले पनि कतिपय गुफामा त लामाहरूको मृतक लास लगेर सजाएर राखेको छ त्यहाँ, अरू कतिपय गुफामा जीवित समाधिमा रहेका सन्तहरू छन्। एक दिन एक ठाउँ एउटा घटना घट्यो, बाटो भट्केर त्यो भिडतिर कहाँ गयो गयो, कता दिशा हो, कताबाट आइयो केही थाहा भएन। अब जीवनको अन्त गर्ने यही समय रहेछ,
एउटा हिममानव साह्रै कमजोर सन्मोहित अवस्थामा कहिलेकाहीँ यता उता खाना लिनको लागि फिर्छ। कुम्भकर्णको भाँति फेरि केही पशुहरू समातेर खान्छ, फेरि लडिहाल्छ। तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला, मसँग त्यसको पाइलाको फोटो पनि छ। डरले आत्तेर हामीले फोटो खिच्न सक्यौँ, तिनजना चारजना साथीहरूसहित हामीले त्यो यतिलाई देखेका छौँ। त्यो सत्य हो, एउटै मात्रै छ, अरू सब सन्मोहित छन्। तिनीहरूको सङ्ख्या 11 जति छन्। एउटा चाहिँ सबभन्दा ल्याङ्ग्रे लुते, त्यो सन्मोहित अवस्थामा अर्ध चेतनामा घुम्छ यताउता त्यही एउटा क्षेत्रमा मात्रै यदा कदा। त्यतिखेर कोही कोही बढा गोठालाहरू, कोही त्यस्तै व्यक्ति पर्वतारोहितहरू भड्केकाहरूले झलक्क देख्छन्। त्यो 5-6 दिनसम्म हामी त्यो बिहारमा फस्यौँ, अलपत्र पऱ्यौँ। एकजना सिद्ध योगी मसँग हुनुहुन्थ्यो साथमा, अब जीवनको अन्त यतै हुने रहेछ। गुफाहरू छानमार्दै एक गुफामा पुगियो, अँध्यारो भइसकेको थियो, रात्रि त्यहीँ बस्यौँ। अनि भित्तापट्टि सिरानी लगाएर प्लास्टिक ओढ्ने स्लिपिङ ब्याग सब साथमा थियो, सुतेको राति गुजुङ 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 चल्छ। के भयो के होला भनेर सरेर बस्यौँ। रातभरि त्यो गुजुङ गुजुङ गरिरह्यो। बिहान उठेर जब हेऱ्यौँ भित्तातिर, त एउटा नरक कङ्काल भित्तामा त टाँसिराखेको छ, मानव आकृतिमा। चमडा समडा सबै सुकेर हड्डीमा टाँसिएको छ। अचम्म लाग्यो, त्यसलाई सुमसुम्यायौँ। अनि यसो कान छेउमा लैजा त धड्कन धड्किरहेको छ। भगवान् शालिग्रामको अभिषेक गरेर वेद मन्त्रको उच्चारणपूर्वक जलको छिटा चढामृतको दिएको, केही समयमा त त्यहाँ त जस्ताको जस्तै एउटा सुकेटट्टु मान्छे त सर्लक अगाडि पनि निक्ल्यो। केही समय त हो सवास उडो, तर केही समयपछि उनी पूर्ववत योग बलले आफ्नो शरीर जस्ताको तस्तै एक साधारण मनुष्यको रूपमा आफूलाई तयार गर्नुभयो। तिथे त्रिजटा योगी भारतका राजस्थान जोधपुरमा रहनेवाला श्री नारायण दत्त श्रीमालीजी कुनै बेला उनी पनि दैव योग वस्तु क्षेत्रमा पुगेर त्रिजटा योगीले उनलाई दीक्षा तन्त्र विद्याको सिद्धि प्रदान गरेका थिए। सिद्धाश्रमको वर्णन केही मात्रामा उनले गरेका छन्, अरू धेरैले बढाइ चढाइ उत्पात रूपमा गरे। हाम्रो पुराणमा पनि भविष्य पुराणमा सिद्धाश्रमको वर्णन छ, र त्यो सिद्धाश्रम माया रहित क्षेत्र छ। त्यहाँ कालको प्रवेश हुँदैन, त्यहाँ मायाको प्रवेश हुँदैन। जसको प्रतिनिधित्व स्वयं साक्षात गरुडजी कागभूषणजी गर्नुहुन्छ, त्यहाँ रहेका ती 108 तालाबहरू जो छन्, जसमा सप्तऋषि तालाब, चन्द्र तालाब र ध्रुव तालाबसम्मको गतिको सौभाग्य यो दासले पनि पायो। यहाँ एउटा टिभी लगाएर मैले केही भिजुलाइज पनि गरेको छु केही क्षेत्रहरू। त्यहाँका केही अलिअलि हजुरहरूलाई देखाउन मिल्ने जति अवलोकन पनि गराउँ। पुरा तामझामको साथमा पनि गएको थिएँ, के को कुहिरे मात्रै जाने, तर कुहिरे एक क्षेत्रमा मात्रै प्रवेश गर्न सक्छन्। भगवत कृपाले जहाँ सौभाग्यले हामीले पनि प्रवेश गर्ने सौभाग्य पायौँ, त्यस्तो दिव्य त्यहाँ करी तडागम जन जल पाना बट तर गयो। त्यहाँ दिव्य त्यस कुण्डहरूमा स्नान गर्नाले भोक प्यास सर्दी गर्मी सबै मेटिन्छ। त्यस्तो विचित्र तालाबहरू छन्। कथा आरम्भ हुन लागिरहेको थियो, सबै आसनमा सभामा विराजमान थिए। पक्षीहरूको राजा गरुडजीको आएर आएको देखेपछि आवतदेखि सकल खगराजा त्यहाँका सबै सन्त समाज हर्षित भए।
हर्षिव बायस सहित समाजा त्यां पंछीराज लाई देखेर श्री कागभूषणजी सहित सबै अत्यंत हर्षित भए। अति आदर खगपति कर किन्या स्वागत पुछी सुवासन दिन्या। उन भगवान का दिव्य वाहन स्वरूप गरुड़जी लाई सबले अत्यंत स्वागत सम्मान करे। एक उच्च र पवित्र आसन में उनलाई अर्घ्यपाद्य आदि द्वारा पूजन करें आसन में बसालेर अनि मधुर वचन तब बोले कागा। ऋषि कागभूषणजीले अत्यंत मधुर वचन को साथ उनलाई संबोधन गर्नुभयो र एक आपस में संबोधन भएपछि आगे एक रामकथा को भव्य दिव्य प्रसंग हमी आगामी सत्संग में श्रवण करने शब्द के साथ सियावर रामचंद्र की श्री हनुमान जी महाराज की श्री कागभूषण जी महाराज की श्री नीलगिरी पर्वत की श्री गरुड़ जी महाराज की श्री राम नाम साधना अभियान की जय जय श्री सीताराम। पादुका पूजन गर्न आउनुस् सबैजना। नमो गुरु भ्यो गुरु पादुका भ्यो नमः परे भ्य पर पादुका भ्य आचार्य सिद्धेश्वर पादुका भ्यो नमो नमः श्री गुरु पादुका भ्य अहंकार रिंकार रहस्य युक्ता श्रृंकार गुणार्थ महाविभूत्या ओंकार मर्मा प्रतिपादिनी भ्याम नमो नमः श्री गुरु